नमस्कार, स्वागत छ कार्यक्रम आजको विज्ञानको 174औं श्रृङ्खलामा। म रोजिता। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन सोमबार राति 9:30 बजे र मंगलबार बिहान 11:30 बजे 15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू प्रस्तुत गर्नेछौँ, जुन क्रम आज पनि जारी रहनेछ। आउनुहोस् लागौं आजको कार्यक्रमतर्फ। सन् 2014 अगस्त वैज्ञानिक इतिहासमा नै एक नयाँ इतिहास रच्न सफल भयो। कारण सन् 2014 अगस्टमा युरोपियन स्पेस एजेन्सीको रोजेटा स्पेसक्राफ्ट 67P चुर्योमोभ गेरासिमेन्को पुच्छ्रे ताराको निकट पुग्न सफल भयो र निकट पुगेर सतहदेखि 100 किलोमिटरको दूरीमा रही पुच्छ्रे तारा 67P चुर्योमोभ गेरासिमेन्को परिभ्रमण गर्दै यसको अध्ययन अनुसन्धान आरम्भ पनि भयो। 100 किलोमिटरको दूरीदेखि क्रमशः घट्दै 10 किलोमिटरको दूरीसम्म आइपुग्दा यतिखेर रोजेटा स्पेसक्राफ्टले पुच्छ्रे तारा 67P चुर्योमोभ गेरासिमेन्को सतहमा पानीका बरफहरू भेटाएको छ। सोसँगै पानीको बाफ, कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड पनि भेटाएको छ, जुन जीवन बीजारोपणका लागि आवश्यक पूर्वाधारको रूपमा लिइन्छ। यो त भयो अन्तर्राष्ट्रिय वैज्ञानिक इतिहासमा नै अन्तरिक्ष अनुसन्धानको एक सफल उदाहरण। तपाईलाई लाग्न सक्छ नेपालमा चाहिँ अन्तरिक्ष अनुसन्धानको लागि के कस्तो कार्य भइरहेको छ, अन्तरिक्ष अनुसन्धानको यात्रा कहाँसम्म पुग्यो। हालै मात्र अन्तरिक्ष विज्ञान तथा प्रविधि सम्बन्धी एक अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ इन्टरनेशनल कन्फरेन्स अन रिसेन्ट ट्रेन्ड इन स्पेस साइन्स एन्ड टेक्नोलोजी विषयक एक विशेष जानकारी। 2072 साल वैशाख 12 गते शनिबार बिहानको 11:56 जाँदाको क्षण सम्पूर्ण नेपालीका लागि एउटा कहाली लाग्दो क्षण बनेर आयो। आफूसँगै 7.8 म्याग्निट्युड मोमेन्ट स्केलको विनाशकारी भूकम्प लिएर गोर्खाको बारपाक केन्द्र बनेर आएको उक्त विनाशकारी भूकम्पको चपेटामा परि लगभग 9,000 को ज्यान गयो भने 23,000 भन्दा बढी घाइते भए। वैशाख 12 गते शनिबारको उक्त दिन हिमाल आरोहणको आजसम्मको यात्रामा कालो दिन साबित भयो। लाखौंको घरबार मात्र गएन, नेपालको शिर ठाडो बनाएका विश्व सम्पदा सूचीमा परेका काठमाडौँ दरबार स्क्वायर क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चाङ्गुनारायण क्षेत्र, स्वयम्भूनाथ लगायत काठमाडौँ उपत्यकाका अधिकांश सांस्कृतिक सम्पदा क्षतिग्रस्त भए। भूकम्प गएको आज 2 महिना बितिसक्दा पनि आम नेपाली अझै पनि भूकम्प र भूकम्प पछिको विभिन्न प्राकृतिक विपत्तिबाट त्रसित नै छन्। तर नेपालको आफ्नै भू-उपग्रह तथा अन्तरिक्ष प्रविधि भएको भए प्राकृतिक विपत्ति व्यवस्थापन धेरै सहज हुने थियो कि। नेपालमा अन्तरिक्ष विज्ञान तथा प्रविधिको विकास हुनु किन आवश्यक छ? नेपालको आफ्नै भू-उपग्रह प्रक्षेपण भएमा के कस्ता फाइदाहरू हुन्छन्? छिमेकी 2 मुलुक चीन र भारत अन्तरिक्ष विजयको यात्रामा तछाड मछाड गर्दै गर्दा नेपालमा अन्तरिक्ष विज्ञान र प्रविधिको विकासका लागि नीति निर्माणका के कस्ता पूर्वाधारहरू चाहिन्छन् र के कस्ता पहल भएका छन् त? यस्तै विविध विषयको खुला बहस स्वरूप इन्टरनेशनल कन्फरेन्स अन रिसेन्ट ट्रेन्ड्स इन स्पेस साइन्स एन्ड टेक्नोलोजी नामक अन्तरिक्ष विज्ञान तथा प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटरियम, अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति एवं विज्ञान तथा प्रविधि अध्ययन संस्थान डीनको कार्यालय त्रिभुवन विश्वविद्यालयद्वारा संयुक्त रूपमा आयोजित उक्त अन्तर्राष्ट्रिय सम्मेलन कीर्तिपुरमा गएको आषाढ 1 गतेदेखि आषाढ 7 सम्म सञ्चालन भएको थियो। नेपालको केसमा जब बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गयो, भूकम्प जान साथ त्यसको चाहिँ नि सम्पूर्ण कुराहरू जमिनको चाहिँ नि हाइपोसेन्टरबाट जमिन कसरी चाहिँ तल गयो, काठमाडौँको हाइट कसरी बढ्यो, अनि पछि त्यहाँबाट फल्टमा कसरी विस्थापन भयो, यी सम्पूर्ण कुराहरू चाहिँ नि फिल्डमा नगइकन नाप्ने भनेको जिपिएस सिस्टमले चाहिँ नेपालमा भएका 29वटा जिपिएस सिस्टमहरू थिए। ती जिपिएस सिस्टमको डाटाबाट चाहिँ नि हामीले चाहिँ नि युज गऱ्यौँ, जुनलाई चाहिँ नि स्याटेलाइटबाट चाहिँ मोनिटर गरिएको थियो। नम्बर 1। नम्बर 2,
स्याटेलाइट इमेजहरू जुन अप्रिल 25 भन्दा पहिला लिएका स्याटेलाइट इमेजहरू जस्तै सिन्थेटिक एपर्चर र्याडर इमेजहरू र अप्रिल 25 पछि लिएका र्याडर इमेजहरूको कम्पेरिजनबाट चाहिँ अर्थक्वेकले चाहिँ जमिनमा पारेको असर, भूकम्प अगाडि र भूकम्प पछाडिका असरहरू, जमिनमा सर्फेस रप्चर आइपुगे कि आइपुगेन भन्ने खालका चाहिँ स्टडीहरू, अध्ययनहरू पनि तिनै स्याटेलाइटबाट खिचेका इमेजहरूबाट चाहिँ प्रयोग गरिएका छन् भने यो भूकम्पले भूकम्प गइसकेपछि करिब 3000 साना ठुला गरेर करिब 3000 भन्दा ठुला भूकम्पहरू गए भन्ने कुराहरू पनि स्याटेलाइटबाट खिचिएका फोटोहरूको चाहिँ अध्ययनबाट चाहिँ पत्ता लगाएको छ। त्यसकारणले मलाई लाग्छ यो भूकम्प एउटा पहिलो भूकम्प हो जुन भूकम्पलाई चाहिँ स्याटेलाइट प्रविधिबाट निरन्तर रूपमा निगरानी गरिएर त्यसका डाटाहरू चाहिँ पब्लिकलाई चाहिँ एभाइलेबल गरिएको यो पहिलो भूकम्प हो। त्यसकारणले चाहिँ स्याटेलाइट सिस्टमहरू भनेको भूकम्पीय स्टडीमा साह्रै महत्त्वपूर्ण डाटाहरूको रूपमा हामीले चाहिँ हेर्न पाएका छौँ। आषाढ 1 गते मङ्गलबारका दिन उक्त अन्तर्राष्ट्रिय सम्मेलनको समुद्घाटन भएको थियो। विज्ञान तथा प्रविधि अध्ययन संस्थान डीनको कार्यालय 3V का डीन चिरीको शोभा ताम्राकारको सभापतित्वमा सम्पन्न समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि एवं त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हीरा बहादुर महर्जनले पानसमा 2 प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बीबी कोइराला मेमोरियल प्लानेटोरियम अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिका कार्यकारी निर्देशक डाक्टर शोभाकान्त लामिछाने, 3V का रेक्टर प्राध्यापक गुणनिधि न्यौपाने, विधि विज्ञान प्रयोगशाला विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका कार्यकारी निर्देशक जीवन रिजाल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। एक्चुअली यो इन्टरनेसनल कन्फरेन्सको उद्देश्य भनेको बाहिरका एक्सपर्टहरू, स्पेसका एक्सपर्टहरूसँग अनि हाम्रा यहाँका नेसनल यङ साइन्टिस्टहरू, स्टुडेन्टहरू फेसिलिटेट हुन् अनि इन्टरेक्सनबाट बढी नलेज पाउन् र भोलि त्यो फिल्डमा उनीहरूलाई यङ साइन्टिस्टलाई त्यो फिल्डमा बढी ओरिएन्ट गर्ने उद्देश्य हो। तर यहाँ हाम्रो अनफर्चुनेटली भन्नुपर्छ, यहाँ हाम्रो जुन इन्टरनेसनल कन्फरेन्स जसरी एकदम छोटो समयमा हतारमा गरिने ट्रेन्ड देखेँ मैले लास्ट इयर अहिले पनि, र यहाँ हामीले जुन किसिमका एक्सपर्टहरू ल्याउनु पर्ने त्यो ल्याउन सकेको स्थिति छैन। तापनि यो अहिले हाम्रै यहाँका एक्सपर्टहरू केही हाम्रै बाहिर पढ्न गएर आएका अनि साइन्टिस्टहरूले अनि यहाँ आफ्ना पेपरहरू, आफ्ना रिसर्चहरू अनि हाम्रो कम्युनिटीमा राख्नुभयो। अनि यसले डेफिनेटली अनि हाम्रा यहाँका यङ साइन्टिस्टहरूलाई बढी इन्टरेक्टिभ हुने, अर्थात् यो फिल्डमा नयाँ रिसर्चहरू के भइरहेछ र अब हामीले के गर्न सक्छौँ र यो स्पेस फिजिक्समा अब पोटेन्सियल एरिया भनेको के हो र हाम्रो नेपालको कन्टेक्स्टमा कुन फिल्डमा हामी बढी ओरिएन्ट हुन सक्छौँ, कुन फिल्डमा हामीले रिसर्च गर्न सक्छौँ, त्यो कुराहरूको बढी विशेष जानकारी राख्ने र अनि बढी इन्करेज गर्नु, यङ साइन्टिस्टलाई इन्करेज गर्नु हो। र यो चाहिँ हामीले जुन किसिमको यसको उद्देश्य हुनुपर्थ्यो, यसको अब्जेक्टिभ हुनसक्थ्यो, त्यो किसिमबाट अनि हाम्रो इन्टरनेसनल कन्फरेन्स अझै हामी गर्न सकेका छैनौँ। डेफिनेटली यसबाट धेरै एडभान्टेज, धेरै फाइदाहरू चाहिँ मुलुकका यङ साइन्टिस्ट र स्टुडेन्टले पाएको छन् र उनीहरूले के गरेका छन् त्यो कुरा पनि अनि इन्टरेक्सनबाट अनि के गर्न सकिन्छ अनि त्यो चाहिँ थप अनि उनीहरूलाई हौसला दिने काम पनि भएको छ। र अनि हाम्रो स्पेस टेक्नोलोजीलाई जस्तै अब अहिले सेटेलाइट राख्ने कुराहरू आइरहेको छ, अनि त्यो गर्नको लागि अनि नेपालको सन्दर्भमा जुन किसिमको पोलिसी बन्नुपर्ने हो, जुन किसिमको अनि भनौँ न साइन्स एन्ड टेक्नोलोजीमा डेभलप हुनुपर्ने त्यो स्थिति हुन सकेको छैन। यसको लागि मेन चाहिँ अहिलेसम्म यो साइन्स एन्ड टेक्नोलोजीलाई एउटा ब्युरोक्रेसी अन्तर्गत परेको छ। अब यसलाई चाहिँ हामीले टेक्नोक्रासीमा चेन्ज गर्नुपर्छ। अलि भनौँ न यही रिसर्च साइन्स एन्ड टेक्नोलोजीकै अनि एक्सपर्टहरूले अनि ह्यान्डलिङ गर्यो भने अनि यो डेफिनेटली हामी साइन्स एन्ड टेक्नोलोजीमा बढी अगाडि बढ्छौँ। जस्तै मैले एक्जाम्पल भनौँ, नास्टको एक्जाम्पल छ, मैले सुनिरहेको छु मोर देन 80-90% त्यहाँ इन्भेस्टमेन्ट चाहिँ त्यहाँको अनि कर्मचारीहरूलाई जान्छ, जबकि रिसर्चलाई जम्मा 10-20%। द्याट इज अनफर्चुनेट। रिसर्च इन्स्टिच्युट भनेको 10-20% अरू अफिसियल अनि कर्मचारीमा जानुपर्छ भने अरू चाहिँ टोटल रिसर्चमा जानुपर्छ। त्यसले गर्दा नयाँ रिसर्चहरू काम गर्न सकिन्छ। बाहिरको हामी हेरौँ, युएस अमेरिकातिर हेरौँ, रिसर्च ल्याबहरूमा रियरली एउटा दुईवटा अफिस एसिस्टेन्ट हुन्छ, अरू सबै साइन्टिस्टले आफै रन गरे हुन्छ, स्टुडेन्टले आफै रन गरे हुन्छ, रिसर्च अघि बढिरहेको हुन्छ। त्यसमा चाहिँ अझ बढी केन्द्रित हुनुपर्ने र अनि यो टेक्नोक्रेसीले
चाहिँ बढी अनि लिड गर्नुपर्ने आवश्यकता देखिन्छ नेपालको साइन्स एन्ड टेक्नोलोजीको लागि। इन्टरनेसनल कन्फरेन्स अन रिसेन्ट ट्रेन्ड्स इन स्पेस साइन्स एन्ड टेक्नोलोजी नामक उक्त अन्तर्राष्ट्रिय सम्मेलनलाई विशेष गरी 2 चरणमा विभाजन गरिएको थियो। पहिलो चरण विशेष कुराकानी स्पेशल टक अन्तर्गत Investigation of related Helka effects on middle-low latitude geomagnetic records and exploratory study, science weather at low latitudes, possibility of its forecasting, aviation weather hazards over different airports and air routes of Nepal, plasma, the first state of matter in space science, study of orientation and chirality of galaxies in the large-scale structure, suspected particulate transport and deposition over the Nepal Himalaya, Earthquake 2015 in Nepal जस्ता विविध विषयमा कार्यपत्र प्रस्तुत गरिएका थिए। दोस्रो चरण सामान्य कुराकानी जेनरल टक अन्तर्गत विद्यार्थीहरूद्वारा आफ्ना थीसिस अन्तर्गतका रिसर्च पेपर प्रस्तुत गरिएका थिए। स्पेस साइन्ससित सम्बन्धित विभिन्न क्षेत्रमा हाम्रो देशमा र विदेशमा भइरहेका रिसर्च वर्कहरूलाई इन्भाइटेड लेक्चरको रूपमा, स्पेशल टकको रूपमा र पार्टिसिपेन्टहरूले आफ्नो रिसर्च वर्कलाई कन्ट्रिब्युटरी टकको रूपमा प्रेजेन्ट गरे र केही स्टुडेन्टहरूले आफूले एमएससी पिएचडी थेसिसमा गरेको र गरिरहेको कामहरूलाई रिसर्च वर्कहरू प्रेजेन्ट गरेर अब हालसम्म भइरहेको कामहरू र अब भविष्यमा गर्न सक्ने कामहरू र कार्ययोजना बारेमा छलफल भयो र विशेष गरी स्पेस साइन्सको रिसर्च पेपरहरूमा छलफल भयो। अब यो स्पेस साइन्स एन्ड टेक्नोलोजीकै विषयमा हामी कुराकानी गरिरहेका छौँ, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने डेभलपमेन्टको रेट एकदमै न्यून छ हैन? किन हुन नसकेको डेभलपमेन्ट, च्यालेन्जेसहरू चाहिँ के कस्ता छन्? यसमा स्पेस साइन्स इन पर्टिकुलर भन्दा पनि सबै साइन्सकै इन जनरल डेभलपमेन्ट हाम्रोमा प्रब्लम छ हैन? अब त्यसको एउटा प्रमुख कारण त क्वालिफाइड मान्छेहरूलाई साइन्टिफिक रिसर्चमा एट्र्याक्ट गर्न नसक्नु अथवा रिसर्च इन्सेन्टिभ अथवा रिसर्च प्रोजेक्टहरूको फन्डिङहरूको कन्सेप्टहरू अझै राम्रोसँग डेभलप नहुनु हो र साथसाथै गभर्मेन्ट लेभलमा पोलिसीहरू नभएको र त्यसमा चाहिँ कोअर्डिनेटेड रिसर्च प्रोग्रामहरू नभएर प्रब्लम हो र यसलाई अब चेन्ज गर्नलाई हामीले मेन पावरहरूलाई एट्र्याक्ट गर्ने, फन्डिङहरू बढाउने र पोलिसीहरूलाई दुरुस्त राख्यो भनेदेखि यो स्लोली प्रोग्रेस हुने कुरा हो। उक्त सम्मेलनमा INPE साओ जोस दोस कम्पोस साओ पाउलो ब्राजिलका डाक्टर विनोद अधिकारी, ह्याम्बर्ग युनिभर्सिटी जर्मनीका पदम घिमिरे, डिपार्टमेन्ट अफ फिजिक्स एन्ड एस्ट्रोनोमी युनिभर्सिटी अफ एलाबामा टुस्कालुसा USA का सुनिल लाउदरी तथा कर्नेल युनिभर्सिटी USA का अभिज्ञ मास्के अन्तर्राष्ट्रिय सहभागीका रूपमा उपस्थित थिए। अधिकांश विद्यार्थीहरू चाहिँ मास्टर सकाएर विदेशिनु भएको छ। नेपालको जनशक्ति ठुलो जनशक्ति नै विदेशिएको अवस्था छ। के प्योर साइन्स पढ्नेहरूको लागि, स्पेशली फिजिक्स पढ्नेहरूको लागि नेपालमै अपर्च्युनिटीहरू छैनन्? अहिले खासै चाहिँ एजुकेसनमा चाहिँ पढाउनमा, शिक्षणमा चाहिँ छ, तर रिसर्च लेभलमा चाहिँ अपर्च्युनिटी हामीले खोज्ने प्रयास पनि कम भएको छ। त्यसैले तर फिजिक्स भनेको यस्तो विषय हो जसमा चाहिँ प्रकृतिको आधारभूत नियमको बारेमा व्याख्या गरिन्छ अथवा धेरै कुराहरू अहिलेसम्म थाहा भएको छैन। त्यसैले रिसर्च ओरिएन्टेड विषय भएको हुनाले र यो विषय चाहिँ नि एउटा देशभित्र नै सीमित रहन नसक्ने र यसको ग्लोबल कन्ट्रिब्युसन संसारभरिबाट नै आफ्नो खालको योगदान भएर चाहिँ प्रकृतिलाई बुझ्ने, यो ब्रह्माण्डलाई बुझ्ने भन्ने इस्यु भएको हुनाले चाहिँ यसलाई देशभित्रको परिधि भन्दा पनि आफूलाई अपग्रेड गर्नको लागि, आफू राम्रो काम गर्नको लागि जुन ठाउँमा गएर गरे पनि यो विषयले चाहिँ अलाउ गर्छ। तर देशको इन्ट्रेस्ट पनि देशले इन्भेस्ट गरे हुन्छ। देशमै बसेर देशमा केही इन्फ्रास्ट्रक्चर भइदिएर र आफ्नो जनशक्तिलाई यही नै उपयोग गर्न सक्यो भने चाहिँ देशले सिधा त्यसको फल पाउने थियो, जनताले फल पाउने थिए। त्यो हुन त्यति सकिया छैन। जति पनि फिजिक्समा चाहिँ नि पिएचडी गरेको अथवा मास्टर्स गरेको हाम्रो जनशक्ति हुनुहुन्छ, उहाँहरू देशमा चाहिँ पढाउनलाई मात्रै युनिभर्सिटीमा, कलेजहरूमा पढाउनलाई यता कतै जस्तै खाने विभागमा अथवा नापतोल विभागमा स्ट्यान्डर्ड वेट एन्ड मेजरको कुराहरूमा थोरै कतै एब्जर्भ भएको देखिन्छ। त्यो पनि रिलेटिभली एडमिनिस्ट्रेटिभ वर्कहरू बढ्ता छ। रिसर्च ओरिएन्टेड चाहिँ त्यो
नेपाल सरकारको डिभिजनहरूमा फिजिक्स चाहिँ इन्भल्भ हुन सकेको स्कोपहरू स्पेसहरू अहिलेसम्म देखिँदैन। आउटर स्पेस ट्रिटीको कुरा गर्नुभयो, नेपालले पनि साइन गरेको छ भनेर, यो यसको बारे थोरै भनिदिनुहोस् न। अनि नेपालमा चाहिँ ट्रिटी साइन भयो तर अहिलेसम्म स्पेस लहरू बन्नु सकेको छैन कि त्यो इम्प्लिमेन्ट हुन सकेको छैन, के हो स्थिति? हजुर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। धेरै पहिले नै 1967मा आउटर स्पेस ट्रिटी भनेर युएनले सबै कन्ट्रीहरू मिलेर खास गरी सेक्युरिटी काउन्सिलमा यो कुराहरू भयो, धेरै कन्ट्रीहरूले त्यसमा साइन गर्न थाले। र मुख्य कुरा यसमा के छ भने हाम्रो जमिन र हाम्रो यो पानी मात्रै देशको प्रपर्टी होइन, हाम्रो हावा पनि आकाश पनि हाम्रो प्रपर्टी हो। र त्यहाँ पनि केही एकदमै उपयोगी रिजनहरू छ जसलाई हामीले युज गर्न सक्नुपर्छ, अथवा त्यसलाई आफूले युज गर्न नसके पनि त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। अरूलाई युज गर्न दिनलाई ल बनाएर अरू कन्ट्रीलाई अथवा अरू प्राइभेट सेक्टरलाई पनि त्यहाँनिर बेच्न सकिन्छ, अर्बिटहरू एलट गर्न सकिन्छ अर्बिटको स्लटहरूमा। त्यसले त्यो हाम्रो माथिको रिच भएको कुरा हामीले युज गर्नको लागि हामीलाई तत्काल चाहिने यो आउटर स्पेस ट्रिटी अन्तर्गतको देशले कमिट गरेको कुराहरूको देशले भित्रबाट नै संसदबाट नै अथवा भनौँ कुनै लेभलबाट पहिले पोलिसी बन्नु पर्यो, त्यस पछाडि त्यसको ल हुनु पर्यो। अनि त्यो ल अनुसार त्यो पोलिसी अनुसारले हामीले त्यो स्पेसलाई युज गर्न सक्ने भयौँ। अन्यथा हामीले इन्टरनेसनल लकै परिधिमा बसेर मान्नुपर्ने हुन्छ, जे कुराहरू हुन्छन् त्यसलाई एकोमोडेट गरेर कन्ट्रीको निडको आधारमा चाहिँ हामीले लहरू बनाउनु पर्ने हुन्छ। त्यो रिसेन्टली अहिलेको हाम्रो विज्ञान तथा प्रविधि वातावरण मन्त्रालयको अहिले सचिवज्यूले हाई लेभलबाट नै स्पेस साइन्सलाई एड्रेस गर्ने किसिमले स्पेस पोलिसी बनाउने किसिमले एउटा राष्ट्रिय सल्लाहकार समिति भनेर बनाइएको छ। त्यसको केही वर्कआउटहरू हुँदैछ। मुख्य ध्येय चाहिँ स्पेस पोलिसी ड्राफ्ट गर्ने हो र पोलिसीको थ्रु त्यसलाई पोलिसीलाई रेगुलेसनमा लग्ने र रेगुलेटरी बडी एउटा बनाउने र पछि त्यो रेगुलेसनमा जाँदाखेरि के कति आवश्यक पर्छ देशको लागि त्यसको आधारमा संसदमा चाहिँ नै लग्ने टेबल गर्ने ल बनाउनको लागि यो कुरा भएको छ। तर इन्ट्रेस्टिङ कुरा के रहेछ भने नेपालले धेरै पहिले 1986 मै आउटर स्पेस ट्रिटीमा साइन गरेर आएको रहेछ। त्यसपछि साइन मात्रै गरेन कि 2002 मा फेरि गएर नेपालले युएनमा जेनरल एसेम्ब्लीकै बेलामा त्यहाँ रेटिफाई पनि गरेको छ। त्यसले रेटिफिकेसन साइन पनि गर्ने रेटिफाई पनि गर्ने मोर देन 100 कन्ट्री मोर देन 150 कन्ट्रीहरू छन्, त्यसमा नेपाल छ। तर नेपालले कन्ट्रीभित्र आफ्नो ल नबनाएको हुनाले इन्टरनेसनल लको आधारबाट नेपालले पाउनुपर्ने सुविधाहरू पनि नेपालले क्लेम गर्न सकेको छैन लको आधारमा। त्यसैले बाहिरबाट पनि खास गरी युएन अफिस फर स्पेस एफेयर्स भन्ने काठमाडौँमा पनि खुलेको छ अहिले रिसेन्टली आएर बसेको छ। र उहाँहरूले चाहिँ हामीलाई पनि युनिभर्सिटी लेभलमा पनि स्पेस एजुकेसनमा स्पेस साइन्समा करिकुलमहरू बनाउनु पऱ्यो, प्रमोट गर्नु पऱ्यो, स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्म जानु पऱ्यो। र साथसाथै पोलिसीमा पनि युनिभर्सिटीबाट जे जस्तो कन्ट्रिब्युट हुन सक्ने हो नक गर्नु पऱ्यो मिनिस्ट्रीलाई र कन्सर्न गभर्मेन्टको अथोरिटीहरूलाई। त्यो कुराहरू भएको छ। र यी कुराहरू मलाई व्यक्तिगत रूपमा के लाग्छ भने त्यो के कुरा हामीले साइन गऱ्यौँ त्यो भित्र के कुराहरू छ त्यसको आर्टिकलहरूभित्र हामीलाई फाइदा के छ, हामीले कमिट के गर्नुपर्छ भन्ने कुराको अध्ययनै भएको छैन। सिग्नेचर मात्रै गरेर आएको सिचुएसनमा। त्यो पनि पहिले 86 मा कुनै टिम कुनै पर्पजले त्यहाँ गयो होला युएनमा, त्यसपछि त्यो सिग्नेचर थुप्रै खालको यसो ओपन ट्रिटीहरू अफर गरिन्छ, सिग्नेचर भयो, ड्राफ्ट ल्यायो, ड्राफ्ट कुनामा थन्क्यो, त्यो थाहा भएन। तर अहिले युएन स्पेस एफिएस त्यो अफिसबाट थाहा भएअनुसार मसँग त्यसको डिटेल कपी पनि छ। थाहा भएअनुसार चाहिँ नेपालले साइन गरेको छ, रेटिफाई पनि गरेको छ। नेपाल अब रुल्स र रेगुलेसनतिर जानुपर्छ। र नेपाललाई रिपिटेडली त्यति मात्रै होइन, स्पेसलाई अलर्ट गर्ने, स्पेसको अर्बिटहरू नेपालले मार्केटिङ गर्ने, आफ्नो युज गर्ने, अरूले हस्तक्षेप गर्यो भने त्यसलाई रोक्ने, न्युक्लियर वेपन्सहरू आफ्नो स्काईमा कसैले राखेको छ त्यसलाई रेगुलेट गर्ने, एस्ट्रोनटहरूको सेक्युरिटी, एस्ट्रोनटहरू नेपालको माथि पनि आउन सक्छन् अथवा
एस्ट्रोनटहरू तल फेरि फर्केर आउँदाखेरि नेपालको ल्यान्डमा पनि आउन सक्छन्। तर यसरी माथिबाट आइदियो भने उनीहरूलाई कसरी, उनीहरूको पास भिसा छैन, उनीहरूलाई कसरी लिगल स्ट्याटस दिने, उनीहरूलाई कसरी आफ्नो देश फर्काउने, त्यो ट्रिटीले इन्स्योर गर्छ त्यो कुरा। ट्रिटी गरेर आएको छौँ, तर नेपालको हाम्रो लमा त्यसरी आइपुग्दाखेरि माथि आकाशबाट कोही खसेर मान्छे आयो भने अथवा कुनै अब्जेक्ट आयो, कुनै खसेर यहाँ ठोक्कियो, त्यसको राइट कसको हो, त्यो कुनै घरमा ठोक्कियो अथवा त्यो नै एउटा ठुलो प्रपर्टी आयो, एकदमै बहुमूल्य कुरा आइदियो भने त्यसलाई कसरी कन्ट्रीले चाहिँ कुन लको बेसिसमा कन्ट्रीले त्यसलाई युज गर्छ। आउटर स्पेसबाट आउने कुराहरूलाई कन्ट्रोल गर्ने पनि छैन, आउटर स्लटलाई युज गर्ने कुरामा पनि हाम्रो ल छैन, ल नभइकन इम्प्लिमेन्टेसनतिर जाँदैन। त्यसैले त्यो कुरा मेटियोरहरू खस्छ, एस्ट्रोराइडहरू खस्छ, तिनीहरूको सिस्टमेटिक सर्वे हुनुपर्ने हो, म्यापिङ हुनुपर्ने हो। त्यो पनि प्रपर्टी हो कन्ट्रीको, कन्ट्रीको प्रपर्टी हो र इन्टरनेसनल कमिटमेन्ट पनि छ। इन्टरनेसनली हामीले भन्नुपर्ने हुन्छ हामीहरूमा यस्तो यस्तो कुराहरू खस्यो र त्यो कुराहरू सर्टेन लेभलमा रिसर्चको लागि एभाइलेबल गराउनुपर्ने हुन्छ इन्टरनेसनल कम्युनिटीलाई, साइन्टिफिक एडभान्समेन्टको लागि। त्यो पनि हामी गरिरहेको छैनौँ। त्यसैले यी सब कुराहरूले गरेर खास गरी हाम्रो स्लटमा कसैले सेक्युरिटीसँग रिलेटेड कुराहरू त, किनभने हाम्रो सेन्सिटिभ रिजन हो, दुईवटा ठुल्ठुला देशहरू हाम्रो बिचमा छ, त्यसले हाम्रो माथिको अर्बिटको स्लटमा जुन कुरा कम्प्लिटली फरबिड गरेको छ, रोकिया छ, न्युक्लियर वेपनहरू राति राख्न पाइँदैन, सर्टेन कुरालाई ब्यान गरेको छ, त्यो कुराहरू युज भएको छ कि छैन भनेर एटलिस्ट ल बनाउने, त्यसपछि इम्प्लिमेन्ट गर्ने। इम्प्लिमेन्ट ल बनिसकेपछि इम्प्लिमेन्ट अरू थ्रुबाट पनि, अरू कन्ट्री थ्रुबाट पनि हामी हायर गर्न सक्छौँ, सिधै युएनलाई पनि भन्न सक्छौँ होला। तर आफूले पहिले त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम कन्ट्रीभित्रको रेगुलेटरी बडीले, गभर्मेन्टले बनाउनु पऱ्यो। यो एकदमै सिरियस कुरा हो र मन्त्रालय लेभलमा यो कुराहरू चाहिँ धेरै थाहा छ र यसबारेमा चाँडैभन्दा चाँडै केही कुरा हुन्छ भन्ने आशा गरौँ। उक्त अन्तर्राष्ट्रिय सम्मेलनको समापन सोमबार आषाढ 7 गते भौतिक शास्त्र केन्द्रीय विभाग 3B मा नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सहसचिव महेन्द्रमान गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। नेभर एभर गिभ अप, यो तस्बिर उक्त सम्मेलनकै क्रममा डाक्टर राजु खनालले प्रस्तुत गर्नुभएको थियो। नेपालको आफ्नै भूउपग्रह प्रक्षेपण तथा आफ्नै अन्तरिक्ष प्रविधिको विकास गर्न समय त धेरै नै लाग्छ, साथै जनमानसमा वैज्ञानिक चेतनाको विकास तथा देश सञ्चालनको अभिभारा बोकेका काँधमा विज्ञान प्रविधिको विकासको भोक जगाउनुमा पनि केही समय अवश्य लाग्नेछ। तर त्यो समय पनि अवश्य आउनेछ जब नेपाली पनि अन्तरिक्षमा पुग्नेछन् र भन्नेछन् नेभर एभर गिभ अप। आजको हाम्रो कार्यक्रम यही सकिन्छ। 15 दिन पश्चात पुनः विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म रोजिता र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।